नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई आन्तरिक शान्ति र व्यक्तित्व विकासको सेसनमा। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस रोगलाई न्यूनीकरण गर्ने माध्यम लकडाउन भएकाले हजुरहरू घरमा नै परिवारसँग आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र स्वास्थ्यको पनि कामना गर्दछु। बेरोजगारीको अवस्था छ, एकातिर भोकमरीको चपेटामा परिएला कि भन्ने त्रास, अर्कोतिर कतै संक्रमितको सूचीमा परिएला कि भन्ने डरले हामी त्राहिमाम अवस्थामा शान्तिपूर्ण जीवनयापन गर्न सकिरहेका छैनौँ। त्यसैले आजको यो सेसनमा आन्तरिक शान्ति कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू हजुरहरूमा सेयर गर्नेछु। यसका साथसाथै व्यक्तित्व विकास मानव जीवनमा अपरिहार्य भएकाले आन्तरिक शान्ति र व्यक्तित्व विकासको अन्योन्याश्रित सम्बन्ध यानि कि इन्टररिलेसनको बारेमा छलफल गर्नेछु। हामी अहिले आध्यात्मिक चिन्तन मञ्च यानि कि स्पिरिचुअल डिस्कसन फोरमको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अब म ढिला नगरी मेरो प्रस्तुतितर्फ ध्यानाकर्षण गर्न चाहन्छु। र सुरुमा चाहिँ यो भनाइबाट, जीवनमा तपाईँले अरूको साथ कति पाउनुभयो भन्दा पनि आफूले आन्तरिक शान्ति र व्यक्तित्व विकासको लागि कति साहस गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र आज आन्तरिक शान्ति र व्यक्तित्व विकासमा चाहिँ हामी आन्तरिक शान्ति भनेको चाहिँ के सोच्छौँ, आन्तरिक शान्तिको बारेमा हामीले के सोच्छौँ र यो चाहिँ के हो र के होइन भन्ने कुरालाई लिएर चाहिँ हामी अब आन्तरिक शान्तिबाट सुरु गर्न गइरहेको छौँ। र हजुरले स्लाइडमा देख्नु भएको छ, हामी युवा पुस्ताहरूले चाहिँ के सोच्ने गर्छौँ भने भौतिक सुविधा र वैभव सम्पूर्णता भयो भने नै हामी चाहिँ आन्तरिक शान्ति प्राप्त गर्न सक्छौँ। त्यसैले आज यो पिक्चरमा देखाइएको जस्तै हामी घर, बङ्गला, गाडी आदिको पछि लाग्न थालेका छौँ। तर भौतिक सुविधा र वैभव सम्पन्नता भएका मानिसहरूले नै साँच्चैमा भन्नु पर्दाखेरि आन्तरिक शान्तिको खोजीमा दिनानुदिन दुखी र पीडित हुन पुगेका छन्। कोही शान्तिका लागि भट्टी बस्न थालेका छन् भने कोही लागु पदार्थमा फँसेका छन्। यी शान्ति प्राप्त गर्ने विपरीत मार्ग हो र यसको शान्तिको बदलामा चाहिँ हामीले झन् अशान्ति, क्लेश आदि प्राप्त गरिरहेका छौँ। र आन्तरिक शान्ति भनेको चाहिँ हामीले कसरी लिन सक्छौँ भने आन्तरिक शान्तिलाई चाहिँ जीवन दुःखको धाम नभएर सुख, शान्ति, सन्तोषको पवित्र धाम हो भन्ने बुझी माया, मोह, रिस, राग, अहङ्कार, क्लेश आदिको बन्धनबाट मुक्त रही जुनसुकै अवस्थामा पनि सुखी रहन सक्नु या भनौँ प्रसन्नता रहन सक्नु नै आन्तरिक शान्ति प्राप्त गर्नु हो। र आन्तरिक शान्ति प्राप्त गर्ने एकमात्र मार्ग छ त्यो भनेको आत्मानुभूति यानि कि सेल्फ रियलाइजेसन। हामी के हौँ, यो संसारमा हामी के का लागि छौँ र यो प्रकृति भनेको के हो, हामी यो सोसाइटीमा के का लागि बाँचिरहेको छौँ, म चाहिँ के उद्देश्यले जन्म लिएको छु, यी यथावत कुराहरू बुझ्न सक्यो भने नै हामीले आन्तरिक शान्ति प्राप्त गर्न सक्छौँ। र आन्तरिक शान्ति प्राप्त गर्नका लागि नै आत्मानुभूति चाहिँ एकदमै आवश्यक छ। र त्यो आत्मानुभूति प्राप्त गर्नेको एकमात्र उद्देश्य भनेको सन्तुष्टि। जबसम्म हामी सन्तुष्टि रहन सक्दैनौँ तबसम्म हामीले आत्मानुभूति गर्न सक्दैनौँ। हामीसँग भएका झुपडीमै हामी सन्तोष रहन सक्यौँ भने, एकजोर कपडामै हामी सुख जीवन यापन गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले चाहिँ आत्मानुभूति चाहिँ प्राप्त गर्न सक्छौँ यानि कि सेल्फ रियलाइजेसन। भनिन्छ नि शान्तिको पृष्ठभूमिबाट नै भौतिक र आध्यात्मिक उन्नतिहरू हुन थाल्छ। अङ्ग्रेजीमा एउटा सेयिङ छ, पिस इज द फाउन्डेसन अफ प्रोग्रेस यानि कि शान्ति नै उन्नतिको आधार हो। त्यसैले हामीले आन्तरिक शान्तिको झल्को पाएर मात्र पुग्दैन, यसलाई चाहिँ टिकाउ बनाउनका लागि चाहिँ हामी तत्पर लागिरहनुपर्छ। र यो टिकाउ बनाउनका लागि चाहिँ शक्ति प्रदान गर्छ हामीलाई चाहिँ व्यक्तित्व विकासले चाहिँ यसलाई टिकाउ बनाउनलाई चाहिँ शक्ति प्रदान गर्छ। र व्यक्तित्व विकास भनेको चाहिँ के हो, हामी त्यसमा जाउँ। व्यक्तित्व विकास हामी चाहिँ राम्रो लुगा लगाउँदैमा, टाई सुट जुत्तामा पोलिस गर्दैमा चाहिँ हामीले व्यक्तित्व विकास भएको महसुस गर्छौँ यानि कि पर्सनालिटी डेभलपमेन्ट चाहिँ हाम्रो राम्रो लुगा लगाउँदैमा, टाई सुट बुट लगाउँदैमा चाहिँ पर्सनालिटी डेभलपमेन्ट भएको महसुस गर्छौँ। तर वास्तवमै पर्सनालिटी डेभलपमेन्ट चाहिँ त्यसरी हुँदैन। व्यक्तित्व भनेको चाहिँ के हो त, व्यक्तिमा हुनुपर्ने सद्गुणलाई चाहिँ हामीले व्यक्तित्व भन्छौँ। र व्यक्तित्व विकास भनेको चाहिँ व्यक्तिमा हुनुपर्ने सद्गुणको विकासलाई नै व्यक्तित्व विकास भनिन्छ। जसरी प्राणी सास बिना रहँदैन त्यसै गरी व्यक्ति पनि व्यक्तित्व बिना असम्भवै हुन्छ। मानवको आकृतिमा जन्म लिँदैमा मानव हुने होइन, यसका लागि चाहिँ हामीले मानवमा हुनुपर्ने सद्गुणहरूको पनि सिको गर्नु उत्तिकै जरुरी छ। र
यसका लागि चाहिँ हामीले यहाँ देखाइएका विभिन्न कुराहरूलाई चाहिँ मध्यनजर गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ के प्राप्त गर्न सक्छौँ। र सुरुमा देखाइरहेको छ शारीरिक सुस्वास्थ्य। हामी चाहिँ अहिलेको यो युगमा चाहिँ बढी पत्रु खाना यानि कि जङ्क फुडतिर चाहिँ बढी हामी प्रभावित हुन थालेका छौँ। हामीले जङ्क फुडलाई बढी जोड दिन थालेको छौँ। हामीले शरीर दिनहुँ नुहाएर स्वस्थ रहनुभन्दा पनि हामी चाहिँ पर्फ्युम लगाएर अत्तर छरेर मगमगे बास्ना हिँड्न थालेका छौँ। यो सबै गर्दाखेरि हामी शारीरिक रूपमा सुस्वास्थ्य त रहनै सक्दैनौँ। यसका लागि हामीले दिनहुँ योग अभ्यास गर्नुपर्छ, राम्रो सत्य आहारहरू खानुपर्छ, सत्य विचारहरू हामीले यापन गर्न सक्नुपर्छ र शारीरिक व्यायामका साथसाथै योग अभ्यास गऱ्यो भनेदेखि चाहिँ हामी शारीरिक रूपमा सुस्वास्थ्य हुन सक्छौँ। जब हामी शारीरिक रूपमा सुस्वास्थ्य र निरोगी सबल हुन्छौँ तब मात्र हाम्रो मानसिक सन्तुलन हुन सक्छ। र शारीरिक सुस्वास्थ्य मानसिक सन्तुलन भएपछि नै हाम्रो चाहिँ बौद्धिक विकास हुन थाल्छ। बौद्धिक विकास यानि कि इन्टेलेक्चुअल डेभलपमेन्ट, हामीमा चाहिँ क्रिएटिभिटीहरू चाहिँ डेभलप हुन थाल्छ। यो संसार के हो, प्रकृति केले बनेको छ, यी यावत कुराहरू चाहिँ शारीरिक सुस्वास्थ्य र मानसिक सन्तुलन भएपछि मात्र हामीले सोच्न थाल्छौँ। र शारीरिक सन्तुलन, मन, बुद्धि, शरीर सबै स्वस्थ भएपछि चाहिँ हामीमा चाहिँ सेल्फ रियलाइजेसन चाहिँ उत्पत्ति हुन थाल्छ, यानि कि आत्मिक जागरण। जति जति हामीमा आत्मिक जागरण बढ्दै गयो त्यति नै हामीले आन्तरिक शान्ति चाहिँ प्राप्त गर्न सक्छौँ। सेल्फ रियलाइजेसन हुनु नै सबैभन्दा ठुलो कुरा हो। जब हामी सेल्फ रियलाइजेसन गर्न सक्छौँ, हामी को हो भन्ने बुझ्न सक्छौँ। यसका लागि चाहिँ सामाजिक कुशलता पनि हामीमा चाहिँ प्राप्त हुन थाल्छ र बिस्तारै हामीले आन्तरिक शान्ति पनि प्राप्त गर्न सक्छौँ। आन्तरिक शान्ति र व्यक्तित्व विकास चाहिँ एकअर्कासँग पूरक छन्, यानि कि इन्टररिलेटेड छन्। यदि हामीमा व्यक्तित्व विकास छैन भनेदेखि हामीले आन्तरिक शान्ति प्राप्त गर्न नै सक्दैनौँ। र व्यक्तित्व विकासका अरू पनि थुप्रै आधारहरू छन्। व्यक्तित्व विकासका आधारहरू चाहिँ यी स्कुलमा देखाइएको छ। व्यक्तित्व विकासका आधारहरू चाहिँ 4 भागमा वर्गीकरण गरिएको छ। एउटा भनेको यो फर्स्टमा हेर्न सक्नुहुन्छ, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष भनेर चाहिँ पञ्चकोषको सन्तुलन रहेको हुन्छ। यो पञ्चकोष चाहिँ एउटा पञ्चकोषलाई चाहिँ फेरि सब डिभाइडेड गरेर चाहिँ अन्नमय कोषहरू बनेको हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ जीवन प्रणालीहरूको सन्तुलन। यसको आधार भनेको जीवन प्रणालीहरूलाई पनि सन्तुलन राख्न सक्नु पनि यसको मूलभूत पक्ष हो। र अर्को भनेको चाहिँ मन र चेतनाको सन्तुलन। जब हामीले मन र चेतनालाई सन्तुलनमा राख्न सक्छौँ तब मात्र हामी अगाडि बढ्न सक्छौँ, तब मात्र हामी उन्नतिको मार्गतर्फ लम्कन सक्छौँ। त्यसै भएर यो पनि अपरिहार्य नै छ। यो पनि आधारमा नै व्यक्तित्व विकासको आधारमा नै पर्छ। र अर्को लास्टमा अन्तिममा छ जीवनका 4 अवस्थाहरूको सन्तुलन भनेको चाहिँ हामीले सबकन्सियस माइन्ड, कन्सियस अवस्थामा, अब सचेत, अचेत यस्तो अवस्थामा हामीले चाहिँ के गरेर चाहिँ आफूलाई चाहिँ आफ्नो व्यक्तित्व विकास गर्न सक्छौँ, के गरेर चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू चाहिँ यो चौथोमा जीवनका 4 अवस्थाहरूको सन्तुलनमा चाहिँ देखाइएको छ। र अब चाहिँ पञ्चकोषको सन्तुलनको फेरि पुनः विभाजित भएको भएर हामी चाहिँ पञ्चकोषको सन्तुलनबाट फेरि यसलाई चाहिँ डिस्क्रिप्टिभ वेमा नै हामी अगाडि बढ्छौँ। सुरुमा छ पञ्चकोषहरूको सन्तुलनको सुरुमा छ अन्नमय कोष। अन्नमय कोष भनेको चाहिँ अन्नबाट बनेको अष्टधातुको कोषहरूलाई चाहिँ अन्नमय कोष भनिन्छ। जब यो अन्नमय कोष हाम्रो स्वस्थ हुन्छ तब मात्र पाचन प्रणाली, स्नायु प्रणाली लगायत अन्य शरीरका थुप्रै प्रणालीहरू स्वस्थ र अनुकूल हुन पुग्छन्। यो स्वस्थ भयो भने मात्र अरूमा चाहिँ अनुकूल र असल प्रभाव पर्न जान्छ। फलत हामी शान्त रहन सक्छौँ, स्थिर रहन सक्छौँ, दीर्घायु र स्वस्थ भएर जीवनयापन गर्न सक्छौँ। र यसका लागि चाहिँ हामीले के गर्यौँ भनेदेखि चाहिँ अन्नमय कोषलाई सन्तुलन राख्न सक्छौँ। त हामीले चाहिँ वास्तवमै अन्नमय कोषलाई सन्तुलन राख्ने हो भनेदेखि अन्न भनेको खाना भएकाले हामीले के खान्छौँ त्यसमा चाहिँ निर्धारित हुने गर्छ अन्नमय कोष चाहिँ। त्यसै भएर जस्तो खान्छौँ आहार त्यस्तै बन्छ विचार, जस्तो खान्छौँ पानी त्यस्तै बन्छ बानी भनिन्छ नि हो। यसमा त्यो कुरा नै यसमा लागु हुन्छ। अन्नमय कोषमा चाहिँ जब हामीले राम्रो कुरा खायौँ भनेदेखि, स्वस्थ आहार, शुद्ध आहार खायौँ भनेदेखि चाहिँ यसले राम्रो परिणाम दिन्छ। त्यसै भएर हामीले चाहिँ दिनानुदिन योग अभ्यास गर्ने, निरन्तर रूपमा चाहिँ प्रत्याहारको सेवन गर्ने र साधनाहरू गर्नाले पनि अन्नमय कोषलाई चाहिँ सन्तुलन राख्न सक्छौँ। र हामीले अन्न मात्र खाएर हाम्रो जीवन पनि यापन गर्न सक्दैनौँ। जबसम्म हामीसँग प्राणी छैन, हामी सास फेर्नै सक्दैनौँ, हामीसँग प्राणी छैन भने त हामी कसरी बाँच्न सक्छौँ त। त्यसै भएर प्राणमय कोषले पनि एकदमै ठुलो भूमिका खेलेको हुन्छ हाम्रो शरीरमा चाहिँ।
मुख्य र गौण गरी जम्मा 10 प्राणहरू मिलेर चाहिँ प्राणमय कोष बनेको हुन्छ। यो कोष श्वास प्रश्वाससँग पनि सम्बन्धित छ र यसकै आधारमा श्वास प्रश्वास चल्ने भएकाले यसलाई जीवन प्रणालीको रूपमा पनि लिइन्छ। मानवको जीवनमा 72,000 स्नायु र 60 अरब कोशिकाहरू छन्। यी कोशिकाहरू सन्तुलन रहेमा मात्र हाम्रो मन, शरीर, बुद्धि, विवेकले राम्रोसँग काम गर्न थाल्छन् र यो सन्तुलन भएन भने सुरुमा हाम्रो मनमा असर पर्न थाल्छ। विभिन्न नकारात्मक कुराहरू चाहिँ हाम्रो मनमा खेल्न थाल्छ। त्यसै गरी मनमा मात्र होइन, यसको प्रभाव बिस्तारै मनपछि बिस्तारै शरीरमा देखा पर्न थाल्छ र हामी रोगी हुन पुग्छौँ। हामीलाई रोगले च्याप्न थाल्छ। त्यसै कारणले यसलाई चाहिँ स्वस्थ राख्नु एकदमै अपरिहार्य नै छ। र यो स्वस्थ राख्ने चाहिँ एकमात्र उपाय छ भनेको प्राणायाम। हामीले कसरी चाहिँ प्राणायाम गर्न सक्छौँ भने पूरक लिन्छौँ। हामीले श्वास यानि कि अक्सिजन प्राणी लिन्छौँ, प्राणवायु लिन्छौँ। अक्सिजन चाहिँ हामीले भित्र दिन्छौँ र केही बेर त्यसलाई कुम्भकमा राख्छौँ। कुम्भकमा राख्नु भने केही बेर त्यसलाई रोकेर राख्छौँ र त्यसमा हाम्रो शरीरभित्र रोकेका सासलाई चाहिँ भनौँ हावालाई चाहिँ विभिन्न शरीरको कोशिकाहरूसम्म पुर्याउँछौँ र रोचक प्रक्रियाद्वारा त्यसलाई चाहिँ कार्बन डाइअक्साइडको रूपमा फालिदिन्छौँ। यसरी नै प्राणमय कोषले चाहिँ काम गरेको हुन्छ र हामीले प्राणायाम गर्न सक्यौँ भनेदेखि चाहिँ प्राणमय कोषलाई चाहिँ सन्तुलन राख्न सक्छौँ। अब अर्को भनेको मनोमय कोष। अन्नमय कोष सन्तुलन भयो भने मात्र हाम्रो प्राणमय कोष सन्तुलन हुन्छ। जब यो दुवै सन्तुलन भइसकेपछि मात्र हाम्रो मनोमय कोष सन्तुलन हुन्छ। मनोमय भनेको हाम्रो विचार भावहरूसँग चाहिँ सम्बन्धित भएको भएर जब हाम्रो श्वास प्रश्वास राम्रो छैन, हामीले खानपानै राम्रो छैन भने मनोमय कोष सन्तुलन हुन सक्दैन। मनोमय कोष चाहिँ हाम्रो शरीरमा रहेका हात, खुट्टा, लिङ्ग, बाँड र गुदर गरी 5 कर्मेन्द्रियहरू छन् र अन्तस्करण भित्र मन छ। यी कर्मेन्द्रियहरू र मन मिलेर चाहिँ मनोमय कोष बनेको हुन्छ। कर्मेन्द्रियको काम क्रियाशील यानि कि वर्किङ पावरको रूपमा काम गर्छन् भने मनोमयले सङ्कल्प शक्ति यानि कि डिटर्माइनिङ पावरको रूपमा काम गर्छ। जब हामीले मनले सोच्छ तब मात्र हाम्रो मनले जे सोच्छ प्रायः हामी मनले भनेको कुराहरू चाहिँ फलो गर्ने गर्छौँ। त्यसो भएर यो चाहिँ जबसम्म चाहिँ सन्तुलन हुँदैन तबसम्म चाहिँ हामीले केही गर्न सक्दैनौँ। यानि कि निर्णय शक्ति चाहिँ हाम्रो कमजोर हुँदै जान्छ, हाम्रो क्रिया शक्ति कमजोर हुँदै जान्छ। त्यसैले मनोमय कोषलाई सन्तुलन राख्नु पनि एकदमै अपरिहार्य छ। जबसम्म मनोमय कोष सन्तुलन हुँदैन तबसम्म हाम्रो निर्णय लिने क्षमता कमजोर हुन्छ, क्रियाशीलता कमजोर हुन्छ र हामी असफलताको बाटोतिर लम्कन्छौँ। त्यसैले यो मनोमय कोषलाई सन्तुलन राख्नु चाहिँ हामी मानवको परम कर्तव्य पनि हो। यसका लागि चाहिँ योग अभ्यास गर्ने, दिनानुदिन प्रत्याहार सेवन गर्ने, त्रिबन्ध जस्ता साधनहरू गर्नाले मनोमय कोष पनि सन्तुलन रहन सक्छ। ल अर्को छ विज्ञानमय कोष। जब हाम्रो अन्नले बनेको शरीर स्वस्थ हुन्छ, प्राणहरू श्वास प्रश्वास स्वस्थ हुन्छ, हाम्रो विचारहरू स्वस्थ हुन्छ, तब मात्र हामीले क्रिएटिभिटीहरू चाहिँ देखाउन थाल्छौँ। त्यो क्रिएटिभिटी चाहिँ विज्ञानमय कोषमा चाहिँ हुन्छ। विज्ञानमय कोष चाहिँ इन्द्रियहरू आँखा, नाक, छाला, जिब्रो, कानहरू इन्द्रियहरू र बुद्धि मिलेर चाहिँ विज्ञानमय कोष बनेको हुन्छ। बुद्धिले विचार शक्ति यानि कि रिजनिङ पावरको रूपमा काम गरेको हुन्छ भने इन्द्रियहरू ज्ञान शक्तिले चाहिँ विजडमको रूपमा काम गरेको हुन्छ, यानि कि ज्ञान शक्तिको रूपमा काम गरेको हुन्छ। जब विचार शक्ति र ज्ञान शक्तिद्वारा हामीले केही ज्ञान प्राप्त गर्छौँ या भने केही कुराहरू महसुस गर्छौँ, त्यसलाई नै विज्ञानमय कोष भनिन्छ। विज्ञानमय कोषको काम भनेको महसुस गर्ने, स्मृतिमा राख्ने काम चाहिँ विज्ञानमय कोषले गर्छ। यसलाई जब यो सन्तुलनमा रहँदैन तब हाम्रो शरीरमा विभिन्न प्रकारका रोगहरू चाहिँ देखा पर्न थाल्छ। हामीमा आत्मविश्वास घट्न थाल्छ। जब हाम्रो विज्ञानमय कोषको सन्तुलनमा बिगार पर्न थाल्छ तब चाहिँ हाम्रो निर्णय लिने शक्ति कमजोर हुन्छ, हाम्रो आत्मविश्वासहरू घट्दै जान्छ, जसका कारणले चाहिँ हामी असफलताको बाटोतर्फ लाग्छौँ र हामी आत्महत्या गर्न समेत पछि पर्दैनौँ। यो केस चाहिँ इभन टिचरहरूलाई पनि देखा परेको छ। उनीहरू समय सान्दर्भिक रूपमै लिऊँ न, अहिले कति मान्छेहरू चाहिँ एफिक्सन एट्र्याक्सनमा परेका हुन्छन् र तिनीहरू चाहिँ केटा वा केटीले चाहिँ उनीहरूले सबैभन्दा ठुलो कुरा ऊ बिना म बाँच्न सक्दिनँ यस्तो कुराहरूको भान गर्छन् र उनीहरूले चाहिँ उनी मेरो सबै कुरा हो भनी सोचेर चाहिँ आफ्नो जीवन त्याग्न पनि
पछि पर्दैनन्। यो चाहिँ विज्ञानमय कोषको सन्तुलन नहुँदाखेरि चाहिँ यो प्रभावहरू देखिने हो। त्यसै भएर यसलाई चाहिँ हामीले स्वास्थ्य राख्नको लागि पहिलाको जस्तै प्राणायाम गर्ने, योग अभ्यास गर्ने, खानपानमा हामीले चाहिँ विचार पुर्याउने, ध्यान दिने गर्यो भने पनि यो कोष पनि सन्तुलन रहन सक्छ। र अर्को छ लास्टमा आनन्दमय कोष। आनन्दमय कोष भनेको चेतनाको मूल केन्द्र नै आनन्दमय कोष हो। शुद्ध चित्त र आत्माको केन्द्र नै आनन्दमय कोष हो। जबसम्म यो चारवटै कोषहरू सन्तुलन रहन सक्दैनन् तबसम्म आनन्दमय कोष सन्तुलन रहन सक्दैन। अरू कोष अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष जब सात्विक, स्वस्थ र सन्तुलन हुन्छ तब मात्र आनन्दमय कोष चाहिँ पनि काम गर्न थाल्दछ। र यो चाहिँ सबैभन्दा यो कोषहरू भनेको सबैभन्दा सर्वोत्तम कोष हो। यहाँ चाहिँ हामीले यही कोषसम्म जब हामी प्राप्त गर्न सक्छौँ तब मात्र हामीले चाहिँ व्यक्तित्व विकास गर्न सक्छौँ। आनन्दमय कोष यो चाहिँ आफैमा आनन्दमय नै हुन्छ, आनन्ददायी खालको हुन्छ। हामीमा जब हामी यो कोषमा पुग्न सक्छौँ, यो कोष आनन्दमय कोष चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, तब हामीलाई दुःखको कुनै भानै हुँदैन, हामीले आन्तरिक शान्ति चाहिँ प्राप्त गर्न सक्छौँ। र यो त भयो पञ्चकोषको सन्तुलनको बारेमा थोरै डिस्क्रिप्सन। अब अर्को छ हाम्रो जीवन प्रणालीको सन्तुलन। यो पनि व्यक्तित्व विकासभित्रकै आधारहरू चाहिँ जीवन प्रणालीको सन्तुलन पनि एक हो। यसमा चाहिँ रक्त सञ्चार प्रणाली यानि कि सर्कुलेटरी सिस्टम, श्वास प्रश्वास प्रणाली यानि कि रेस्पिरेटरी सिस्टम, पाचन प्रणाली डाइजेस्टिभ सिस्टम, अस्थि पञ्चर प्रणाली स्केलेटन सिस्टम, मांसपेशी प्रणाली मस्कुलर सिस्टम, स्नायु प्रणाली भनेको नर्भस सिस्टम, ग्रन्थि प्रणाली भनेको ग्रानुलर सिस्टम, प्रजनन प्रणाली भनेको रिप्रोडक्टिभ सिस्टम र उत्सर्जन प्रणाली भनेको एक्सक्रिटरी सिस्टम गरेर हाम्रो शरीरमा चाहिँ 9वटा प्रणालीहरू छन्। र हाम्रो यो 9वटा प्रणालीलाई चाहिँ हामीले कल पूर्जाको रूपमा पनि लिन सक्छौँ। जब हाम्रो कल पूर्जाले राम्रोसँग काम गर्न सक्दैन तब हामी अस्वस्थ हुन पुग्छौँ। त्यसैले जबसम्म हाम्रो कल पूर्जाले राम्रो काम गर्छ त्यही बेला नै हाम्रो मेसिनले पनि ठिकसँग काम गर्ने भएकाले यो मध्ये कुनै एउटामा नकारात्मक असर पर्यो भने बिस्तारै यसले पुरैलाई नकारात्मक असर तुल्याउनतर्फ लाग्दछ। यो चाहिँ एकअर्कासँग एकदमै रिलेटेड छ। अब एक्जाम्पलै लिउँ न, रक्त सञ्चार प्रणाली। जब हाम्रो रक्त सञ्चारमा खराबी आउन थाल्छ, जब हाम्रो रगतमा कमी हुन थाल्छ तब चाहिँ हाम्रो श्वास प्रश्वास प्रणाली पनि कमजोर हुन थाल्छ। किनकि अक्सिजनहरू रगतमा अक्सिजनहरू बगेका हुन्छन्, त्यो अक्सिजनहरू चाहिँ जब राम्रोसँग चाहिँ फिल्टर हुने त्यस्तो कामहरू चाहिँ श्वास प्रश्वास प्रणालीको कारणले पनि त्यसमा पनि असर पर्दै जान्छ। र जब रक्त सञ्चारै राम्रो छैन, हाम्रो हार्टले चाहिँ सबैतिर ब्लड पम्प गर्न सक्दैन भने हाम्रो चाहिँ इन्जाइमहरूले चाहिँ काम गर्न छोड्छ, यानि कि पाचन प्रणाली पनि राम्रो हुँदैन, कब्जियत जस्ता विभिन्न खालका रोगहरू चाहिँ देखा पर्न सक्छन्। र जब हाम्रो क्याल्सियम रक्त सञ्चारमा हाम्रो बडीमा क्याल्सियम पनि एकदमै अपरिहार्य छ। त्यो चाहिँ रगतहरू अनि विभिन्न भिटामिन प्रोटिनहरूबाट पाउने। जबसम्म हाम्रो बडीमा क्याल्सियमै हुँदैन तब चाहिँ अस्थि पञ्चर प्रणाली यानि कि स्केलेटन सिस्टम चाहिँ कमजोर हुँदै जान्छ। हाम्रो ढाड सिधा राख्न पनि हामीले नसक्ने हुन्छ, किनकि मान्छे जब यो कमजोर हुँदै जान्छ नि तब मात्र यस्तो प्रभाव देखिन्छ। र यो चाहिँ यसरी नै एकअर्कासँग चाहिँ इन्टररिलेटेड छन्। जब यो सबै कुरा हुन्छ त्यसपछि हाम्रो स्मरण शक्तिहरू कमजोर हुन थाल्छ। त्यसैले यो सबैलाई सन्तुलन राख्नु एकदमै जरुरी छ। शास्त्रमा चाहिँ यसलाई नवदुर्गाको रूपमा लिएको छ, किनकि यो 9वटा प्रणालीले मिलेर हाम्रो लाइफ सिस्टम बनेको हुनाले चाहिँ यसलाई नवदुर्गाको सङ्केत पनि दिएको छ। नवदुर्गा रिसौलिङ भन्नुको अर्थ पनि यही हो, हाम्रो यिनै प्रणालीहरूमा खराब देखिएला कि, त्यसैले हामीले यसलाई चाहिँ स्वस्थ राख्नु चाहिँ एकदमै जरुरी छ। त्यसको लागि राम्रो खानपान, राम्रो आहार विचार, प्राणायाम, योगाभ्यास गर्नु चाहिँ एकदमै जरुरी छ। र अर्को छ मन र चेतनाको सन्तुलन, ब्यालेन्स अफ माइन्ड एन्ड सोल। यो पिक्चरमा देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा सानो पिक्चर छ, चार्ट भनौँ। यसमा व्यक्ति, मन र चेतना। व्यक्ति चाहिँ मनसँग पनि इन्टररेटेड छ र चेतनासँग पनि इन्टररेटेड छ। मनले नराम्रो सोच्यो भने चेतनाले त्यसलाई चाहिँ बहस गर्ने काम गर्छ, र मनले अति राम्रो कुरा सोच्यो र हुनै नसक्ने कुरा सोच्यो भने पनि यसलाई चाहिँ चेतनाले चाहिँ ठिकमा राख्ने काम गर्छ। मनभन्दा ठुलो चाहिँ चेतना हुन्छ। चेतना भनेको चाहिँ अब हामीले बुद्धि विवेकलाई लिउँ न, सोल भनेको यो हाम्रो आत्मासँग चाहिँ रिलेटेड भयो। मनले चाहिँ अनेक कुराहरू खेलाइरहेको बेलामा यसलाई कन्ट्रोल गर्ने या भनौँ बसमा राख्ने काम चाहिँ चेतनाले गर्छ।
नौ प्रणालीहरूमा जीवन शक्ति प्रदान गर्ने काम चेतनाले गर्छ भने क्रियाशीलता बनाउने काम चाहिँ मनले गरेको छ। 9 प्रणालीहरूमा मन र चेतना गरेर 11 शक्तिहरू पैदा हुन्छन् र ती शक्तिहरूलाई भगवतीको सङ्केत पनि गरिएको छ। भनिन्छ नि शास्त्रमा शिव रिसौलान् भन्नुको मतलब पनि यही हो। यी सबै कुरामा सन्तुलन नआयो भनेदेखि चाहिँ हामीलाई रोग शोक भोग आदिले चाहिँ सताउन थाल्दछ। त्यसै भएर यिनीहरू स्वस्थ रहन नसकेमा हाम्रो मनस्थिति कमजोर हुन थाल्छ, हाम्रो स्मरण शक्तिहरू चाहिँ कमजोर हुन थाल्छ, हामी निरोगी हुन पुग्छौँ, विभिन्न कुविचारहरू चाहिँ हामी उत्पन्न हुन सक्छ। त्यसै भएर यसलाई पनि सन्तुलन राख्नु चाहिँ एकदमै जरुरी छ। मानिलिउँ न तपाईँ मानिसहरू चाहिँ किन अर्काको हत्या गरिरहेका हुन्छन्, किन हिंसा गरिरहेका हुन्छन्, किनकि जब मनलाई चाहिँ चेतनाले कन्ट्रोल गर्न सक्दैन, आफ्नो बसमा राख्न सक्दैन, तब मात्र यी सबै घटनाहरू चाहिँ घट्ने हुन्। त्यसै भएर हामीले चाहिँ मनलाई चेतनाको बसमा राख्न सक्नुपर्छ। त्यसका लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्ने पनि क्वेसन मार्क हुनसक्छ। त्यसलाई चाहिँ हामीले सामान्य रूपमा पहिला गरेका कुराहरू नै गर्ने हो, तर निरन्तरता चाहिँ दिनुपर्छ। अलि बढी निरन्तरता दिने, आफू स्वस्थ रहने, सात्विक आहारहरूलाई जोड दिने, पत्रु खानाहरूलाई आफ्नो दैनिक खानाको रूपमा नराख्ने, योगाभ्यास गर्ने, व्यायाम गर्ने, शारीरिक सन्तुलन राख्ने, यावत कुराहरू गर्यो भने पनि मन र चेतनालाई पनि सन्तुलन राख्न सकिन्छ। अर्को छ जीवनका 4 अवस्थाहरूको सन्तुलन, ब्यालेन्स अफ 4 स्टेज अफ सेल्फ। एउटा छ जाग्रत अवस्था। जाग्रत अवस्थालाई चाहिँ कन्सियस स्टेट पनि भनिन्छ, भनौँ सचेत अवस्था। जाग्रत अवस्थामा चाहिँ के हुन्छ त, जब चेतनाले इन्द्रियहरूसँग मिलेर क्रिया वा प्रतिक्रिया गर्दछ, अझै भनौँ विचार र विवेकसँग क्रियाशील रहन्छ, त्यही अवस्थालाई नै जाग्रत अवस्था भनिन्छ। यो अवस्थामा गरेका कामहरू, इन्द्रियहरूले यो अवस्थामा गरेका कामहरूको क्रिया र प्रतिक्रिया यानि कि फल प्राप्ति र अप्राप्ति अवश्य पनि हुन्छ। त्यसैले यो अवस्थालाई एकदमै राम्रो, यो अवस्थामा चाहिँ सत्कर्मतर्फ लाग्नुपर्छ। मानिस योगीहरू ब्रह्मचारीहरू चाहिँ किन राम्रो काम गर्छन्, उनीहरू अरूले दिएका कुराहरू किन एक्सेप्ट गर्न सक्छन्, किनकि उनीहरूमा अहङ्कार हुँदैन, घमण्ड हुँदैन। हो, जाग्रत अवस्थामा हामीले यो सबै कुराहरूलाई गर्न सक्यौँ भने, ध्यान दिन सक्यौँ, अहङ्कार हिंसा आदिलाई चाहिँ भुलेर सत्कर्मतर्फ लाग्न सक्यौँ भनेदेखि हामीले कन्सियस माइन्डलाई चाहिँ एकदमै राम्रो बनाउन सक्छौँ। जबसम्म हाम्रो शरीर मन विचारै राम्रो हुँदैन, तबसम्म हामीले चाहिँ हामीलाई सत्कर्मतर्फ क्रियाशील हुने विचारै आउँदैन। त्यसै भएर चाहिँ जाग्रत अवस्थालाई चाहिँ स्वस्थ राख्नु चाहिँ एकदमै जरुरी छ। त्यसका लागि अघि भनेका जस्तै अघि मैले जे कुरा चर्चा गरेँ यिनै कुराहरू नै हुन्। प्राणायाम गर्ने, निरन्तर योगा अभ्यास गर्ने, अब विभिन्न ध्यानहरूमा संलग्न हुने, मनलाई चाहिँ एकाग्रता राख्ने, विभिन्न बेविचारहरू मनमा नखेलाउने गर भने जाग्रत अवस्थालाई सन्तुलन राख्न सकिन्छ। र अर्को छ स्वप्न अवस्था। यो भनेको चाहिँ ड्रिमिङ, स्टेज अफ ड्रिमिङ पनि भनिन्छ। यो अवस्थामा चाहिँ इन्द्रिय मन बुद्धि विचार चेतनाहरू चाहिँ निष्क्रिय रहन्छन्। यिनीहरूले गरेका काम सूक्ष्म शरीरले चाहिँ क्रियाशील बनाउँछ। जाग्रत अवस्थामा हामीले जे जस्ता भोग्यौँ त्यही कुराहरूलाई नै सूक्ष्म शरीरले चाहिँ यो अवस्थामा पनि भोगेको हुन्छ। त्यसैले जाग्रत अवस्था र स्वप्न अवस्था चाहिँ एकअर्कासँग रिलेटेड पनि छन्। स्वप्न अवस्था चाहिँ अर्धचेतन यानि कि अनकन्सियस माइन्ड पनि भनिन्छ। यसमा चाहिँ कुनै पनि क्रिया र प्रतिक्रिया नै हुँदैन। हामीले जे काम गरे पनि यसको फल प्राप्ति अप्राप्ति भन्ने हुँदैन। त्यसैले जाग्रत अवस्थामा भोगेका कुराहरू न त विपनामा नै देख्न सकिन्छ न त यसलाई भोग्न नै सकिन्छ। त्यसैले यसलाई चाहिँ ड्रिमिङ भनिन्छ। हामीले सोचाइ हाम्रो कल्पनामा चाहिँ सीमित हुने भएको भएर चाहिँ स्वप्न अवस्था भनेको छ। स्वप्न अवस्थामा सूक्ष्म शरीरले गरेको क्रियाहरूले पनि हाम्रो शरीरमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वप्न अवस्थामा शुभ सङ्कल्प उठ्नु, राम्रो व्यवचारहरू आउनु, राम्रो विचारहरू आयो भनेदेखि चाहिँ हामीले जागृत अवस्था र सुसुप्ति अवस्था दुवैलाई चाहिँ सन्तुलन राख्न सक्छौँ। र त्यसै गरी यो अवस्थामा कुविचारहरू आउने, नराम्रो क्रियाकलापहरू मनमा खेल्ने गर्यो भने जागृत अवस्था नै पुरै खलबलाइदिन्छ। त्यसै कारणले यसलाई चाहिँ स्वस्थ राख्नु चाहिँ आवश्यक मात्र नभएर अपरिहार्य नै छ भनौँ। र अर्को छ सुसुप्ति अवस्था।
र स्वप्न अवस्था, सुसुप्ति अवस्था र जाग्रत अवस्था चाहिँ एकअर्कासँग पूरक पनि छन्। हामी टिनेजरहरू चाहिँ के गर्छौँ भनेदेखि अब पढाइकै कुरा लिउँ न, भोलि पढ्छौँ, हामी यस्तो कहाँ पुग्ने, के गर्ने, अब म त कहाँ पुग्छु भने यो सबै सपनाहरू चाहिँ हामीले ड्रिमिङ स्टेज यानि कि स्वप्न अवस्थामा चाहिँ हामीले पाइरहेको हुन्छ। अनकन्सियस अवस्थामा चाहिँ हामीले सोचिरहेको हुन्छौँ, ए म त भोलिदेखिबाट यति धेरै पढ्छु, यस्तो गर्छु, मेरो मम्मीले यस्तो भन्नुभएको छ, मैले पढ्नुपर्छ, यी सबै कुराहरू सोचिरहेको हुन्छौँ। तर हामी साथीको कुलतमा अथवा सत्सङ्गतमा पढेर चाहिँ यो कुराहरू चाहिँ हामीले गर्न सकिरहेको हुँदैनौँ। यो चाहिँ केवल सबकन्सियस माइन्डले नै सुनिरहेको हुन्छ, सबकन्सियस माइन्डले काम गरेको भएर यो चाहिँ हाम्रो व्यवहारमा उत्रिन असम्भवै हुन्छ। सुसुप्ति अवस्था भनेको चाहिँ डिप स्लिप यानि कि यो चाहिँ अनकन्सियस अचेतन अवस्थालाई नै सुसुप्ति अवस्था भनिन्छ। यो अवस्थामा चाहिँ ज्ञानेन्द्रिय, इन्द्रिय, कर्मेन्द्रिय, मन, बुद्धि आदिले चाहिँ आफ्नो कामहरू बन्द गर्छन्। यो अवस्थालाई चाहिँ पूर्णविरामको अवस्था पनि भनिन्छ। यो अवस्थामा चेतनालाई समेत आफ्नो ज्ञान हुँदैन, त्यसैले यो अवस्थालाई अज्ञानता वा अविद्याको अवस्था पनि भन्न सकिन्छ। र यो अवस्थामा हामीले जे जति ऊर्जा प्राप्त गर्छौँ त्यसको स्वतः फल जाग्रत अवस्थामा पनि उत्तिकै प्रभाव परिरहेको हुन्छ। सुसुप्ति अवस्थामा प्राप्त गरेका ऊर्जाहरूले जाग्रत अवस्थालाई पनि असर पारिरहेको हुन्छ। त्यसैले जबसम्म सुसुप्ति अवस्था राम्रो हुँदैन अथवा बिग्रियो भने चाहिँ जाग्रत अवस्था पनि बिग्रिने एकदमै प्रबल सम्भावना नै हुन्छ। त्यसैले यसलाई पनि एकदमै स्वस्थ राख्नुपर्छ। जाग्रत अवस्था, स्वप्न अवस्था र सुसुप्ति अवस्था चाहिँ स्वस्थ रह्यो भने मात्र हामीले चाहिँ अति चेतन अवस्था यानि कि सुपर कन्सियसनेसमा चाहिँ हामी पुग्न सक्छौँ। सुपर कन्सियसनेसलाई अर्को भाषामा भन्नु पर्यो भने क्यारेक्टर कन्सियसनेस पनि भनिन्छ। यसमा चाहिँ चेतनाको सबै कन्सियस हुने अवस्था हुने भएको कारणले यसलाई चाहिँ क्यारेक्टर कन्सियसनेस पनि भनिन्छ। यो जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था भन्दा पनि अति चेतन अवस्था चाहिँ एकदमै माथिको अवस्था हो भनौँ। यो चाहिँ जब हामीले जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्थाहरू प्राप्त गर्न सक्दैनौँ तबसम्म हामीले अति चेतन अवस्था प्राप्त गर्नै सक्दैनौँ। यसका लागि चाहिँ हामीले जाग्रत अवस्थामा एम नियमहरू पालना गर्न सक्नु पर्यो। यो तीनटा अवस्थामा चाहिँ हामीले एम नियमहरू पालना गर्ने, योग अभ्यास गर्ने, कुलतमा नफस्ने, झगडा झैझगडा कलहमा नफस्ने गर्यो भनेदेखि चाहिँ अति चेतन अवस्था चाहिँ स्थिर रहन सक्छ। जब मानिसको अति चेतना अवस्था स्थिर हुन्छ तब उसलाई कुनै पनि कुराले असरै पार्दैन। ऊ केवल आफूमा मात्र निहित रहन्छ, अझ भन्नु आफूमा मात्र संलग्न रहन्छ। अङ्ग्रेजीमा भनिन्छ टु द कन्सियसनेस अबाउट द वान ओन कन्सियसनेस। मतलब यो चाहिँ चेतना नै अरूहरू कुरा छोडेर, आफूभन्दा बाहिरको कुरा छोडेर आफूमा नै तल्लीन भएको भएर चाहिँ यसलाई चाहिँ अति चेतन अवस्था पनि भनिन्छ। यो अवस्थामा कुनै पनि कुकर्मतिर ध्यानै जाँदैन। यो अवस्थामा भएका मानिसहरू निन्द्रा, भय, क्रोध, लोभ, लालच आदिका कुराहरूबाट मुक्त रहन्छन्। र यो अवस्थामा पुग्नका लागि हामीले एम नियमहरू फलो गर्ने र शुद्ध आहार विचारहरू गर्ने, शुद्ध भाव विचार लिएर अघि बढ्ने गर्यो भने नि अति चेतन अवस्था पनि हाम्रो स्थिर रूपमा रहन सक्छ, यानि कि पर्मानेन्ट रूपमा रहन सक्छ। अब अर्को र हामीले यो सबै कुराहरू त गऱ्यौँ, व्यक्तित्व विकासको कुरा गऱ्यौँ, आन्तरिक शान्तिको कुरा गऱ्यौँ। यो हामीले यसलाई चाहिँ नियममा ल्याउन पनि सक्नुपर्छ। जबसम्म यो नियमहरू हामीले फलो गर्दैनौँ, बेसिक डिसिप्लिन्सहरू जब हामीले फलो नै गर्न सक्दैनौँ भने हामीले त्यो अति चेतन अवस्था, अन्नमय कोष आदि इत्यादि जति कुराहरू मैले अगाडि छलफल गरेँ त्यो कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसका लागि सर्वप्रथम हामीले नित्य योगासन, प्राणायाम र ध्यान गर्ने, मतलब मैले अघिदेखिबाट सुरु हुनेदेखिबाट नित्य योगासन, प्राणायाम र ध्यान गर्ने भनिरहेको छु। कतिपय आजको मानिसहरू, कतिपय भन्दा नि समग्र मानिसहरू चाहिँ जिम जाने ठुलो रहर हुन्छ। जिम गएर उनीहरूले 10-15 किलोको कुनै एउटा ठोस वस्तु उचाल्छन्, उनीहरू हेल्दी मतलब फिट चाहिँ रहन सक्छन्, हेल्दी रहन सक्छन्। जब हामीले योगासन गर्छौँ हाम्रो चाहिँ माइन्ड हेल्दीका साथसाथै माइन्ड हेल्दी, बडी हेल्दी र फिट पनि हुन्छ। यो चाहिँ योगासन चाहिँ सिधै हाम्रो मनसँग संलग्न रहेको हुनाले
यसले चाहिँ मनलाई समेत एकाग्र गर्नलाई चाहिँ ठुलो योगदान पुर्याएको हुन्छ। त्यसैले हामीले नित्य योगासन, प्राणायाम र ध्यान गर्नुपर्छ। योगासनले त्यति मात्र नभएर हाम्रो बडीमा भएको ग्लुकोज डाइजेस्ट गर्न नि मद्दत पुर्याउँछ र यसकै कारणले चाहिँ हाम्रो स्मरण शक्ति, एकाग्रतामा पनि एकदमै तेज आउन थाल्छ। अर्को छ शुद्ध, सात्विक, ताजा र पौष्टिक भोजन गर्ने। हामी चाहिँ आजकल पत्रु खाना यानि कि बिस्कुट, चाउचाउ जस्ता खानाहरूमा चाहिँ बढी प्रवाहित हुन पुगेका छन्, जसका कारण जसमा चाहिँ अजिनामोटो जस्ता हार्मफुल जस्ता अशुद्ध कुरा भनौँ, हाम्रो शरीरको लागि चाहिँ अलि नसुहाउँदो कुरा भनौँ, त्यो कुराहरू चाहिँ मिसाइएको हुन्छ। अस्वस्थ बनाउने खालका कुराहरू चाहिँ मिसाइएका हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो दिमाग सन्तुलनमा रहन सक्दैन, हाम्रो शरीर स्वस्थ रहन सक्दैन। त्यसैका लागि हाम्रो खेतबारीमै फलेका पौष्टिक भोजनहरू गर्ने, नियमित हामी भिटामिन युक्त, प्रोटिन युक्त खानाहरू खाने गर्यो भनेदेखि चाहिँ हामीले चाहिँ यो शुद्ध, सात्विक, ताजा र पौष्टिक भोजन गर्न चाहिँ सक्षम हुन्छौँ। यो नियमलाई पनि हामीले पालना गर्छौँ। जस्तै गेडागुडीमा बढी ध्यान दिने, साग सब्जीमा बढी ध्यान दिने गर्यो भनेदेखि यो बेसिक डिसिप्लिनको यो सेकेन्ड लाइन पनि हामीले यसलाई चाहिँ फलो गरेर अगाडि बढ्न सक्छौँ। अर्को भनेको शक्ति अनुसार स्नान गरी स्वस्थ र सुन्दर रहने। यो त हजुरले बुझी पनि सक्नुभयो होला। शक्ति अनुसार स्नान गर्ने मतलब जति सकिन्छ हाम्रो कतिको शक्ति छ, हाम्रो शक्ति अनुसार हामी रोगी छौँ भनेदेखि त्यही अनुसारले नुहाउने र हामी स्वस्थ तन्दुरुस्त नै छौँ भनेदेखि चाहिँ दिनानुदिन नुहायो भनेदेखि चाहिँ यसले चाहिँ हाम्रो बाहिरी एक्सटर्नल रूपमा चाहिँ हामीलाई सफा गर्ने काम गर्दछ र दिनानुदिन नुहायो भने नि हामीलाई यसले चाहिँ सुन्दर बनाउन चाहिँ यसले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको पनि हुन्छ। अर्को छ स्वच्छ पानी पिउने र शुद्ध हावाको सेवन गर्ने। यस सन्दर्भमा मलाई नि पानीको प्यास लागेर मैले नि पानी पिएँ। स्वच्छ पानी पिउने र शुद्ध हावाको सेवन गर्ने मतलब स्वच्छ पानी पिउने भनेको चाहिँ हामीले फिल्टर गरेको पानी पिउनु पर्यो। जता पाए त्यतिको पानी पिउनु भएन। सकेसम्म पानीलाई चाहिँ उमालेर खाने गर्नु पर्यो हो, यो कुरा गर्ने। र शुद्ध हावाको सेवन गर्ने भने बिहान बेलुकाका हावाहरूलाई चाहिँ हामीले सेवन गर्ने मतलब हावामा चाहिँ बस्ने, हावा आइरहेको ठाउँमा एकैछिन एकाग्र भएर बस्ने गर्यो भनेदेखि नि यो पनि एकदमै राम्रो पक्ष हो। व्यक्तित्व विकास गर्नको लागि यो पनि एकदमै अपरिहार्य नै हुन्छ। र अर्को छ बरोबर तेल मालिस र धुप सेवन गर्ने। यसको मतलब चाहिँ हामीले तेल मालिस गर्ने, हप्तामा 15 दिनमा एकचोटि चाहिँ हाम्रो शरीरमा चाहिँ तेल मालिस गर्ने गर्यो भनेदेखि चाहिँ यसले हाम्रो शरीरलाई चाहिँ पानी तथा चिसोपनहरूबाट चाहिँ यसले चाहिँ मुक्त गर्न पनि सहयोग गर्दछ र यसले चाहिँ हामीलाई तन्दुरुस्त बलियो बनाउने पनि उत्तिकै मद्दत गर्छ। र धुप स्नान गर्ने मतलब घाम ताप्ने, बिहानको घाममा चाहिँ हामीले भिटामिन डी पाउने भएको भएर यो चाहिँ हाम्रो शरीरको लागि एकदमै भिटामिन हाम्रो शरीरको लागि एकदमै अपरिहार्य कुरा पनि हो। त्यसै भएर यो पनि धुप स्नान गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। अर्को छ ठिक समयमा सुत्ने र उठ्नेको आदत बसाल्ने। यो त हजुरहरूलाई थाहा नै छ, त्यो सेयिङ छ नि, अर्ली टु बेड अर्ली टु राइज मेक्स अ म्यान हेल्दी एन्ड वाइज। जब हामी ठिक समयमा सुत्ने उठ्ने आदत बसाल्छौँ तब मात्र हाम्रो शरीरले पनि ठिक काम गर्न थाल्छ। हाम्रो बुद्धि चेतनाहरूले पनि ठिक काम गर्न थाल्छ। यसका लागि समयमा सुत्ने र समयमा उठ्ने बानी बसाल्नु पनि एकदमै जरुरी छ। अर्को भनेको शुभ सङ्कल्प गर्ने, सत्याचरण र पवित्रतामा टिक्ने। शुभ सङ्कल्प गर्ने भनेको चाहिँ शुभ भाव विचारहरू चाहिँ हामीले चाहिँ शुभ भाव विचारहरूलाई चाहिँ आत्मसात गर्ने, शुभ कुराहरू मात्र सोच्ने। र सत्याचरण भनेको सत्यको मार्गमा मात्र हिँड्ने। चरण भनेको चाहिँ मार्ग, बाटोमा हिँड्ने कुरालाई चाहिँ हिँडाइलाई चरण भनिन्छ। सत्याचरण भनेको सत्य बाटोमा चाहिँ हिँड्नेलाई चाहिँ सत्याचरण भनिन्छ। र पवित्रतामा टिक्ने भनेको चाहिँ श्रद्धाको भाव हामीमा उत्पन्न गर्न सक्ने, दुखीलाई सहयोग गर्ने, यावत भावहरूले पनि हामी पवित्रतामा टिक्न सक्छौँ। र अर्को छ कुविचार, कुकर्म र हिंसालाई त्यागिदिने। यसको मतलब त हजुरले बुझिहाल्नुभयो। हाम्रो शरीरमा भन्दा पनि मनमा आएका कुविचार, मनमा अनेकौँ कुविचारहरू खेल्ने गर्छन्। यी कुविचारहरूलाई चाहिँ त्याग गर्न सक्यो, विभिन्न विचारहरू उत्पन्न हुन्छन्। साइन्टिफिक फ्याक्टै छ, हाम्रो मनमा चाहिँ 3 सेकेन्डमा चाहिँ एउटा न एउटा नराम्रो चाहिँ विचारहरू उत्पन्न भइरहेको हुन्छ अरे।
3 सेकेन्डमा 3 सेकेन्डमा चाहिँ एउटा विचार उत्पन्न हुन्छ र 9 सेकेन्डमा चाहिँ एउटा कुविचार उत्पन्न भएको हुन्छ। त्यसरी कुकर्म, अरूको भलो नहुने काम नगर्ने, आफ्नो आफ्नो फाइदाका लागि अरूलाई चाहिँ धोका दिने काम आदि इत्यादि कुराहरू चाहिँ गर्नु हुँदैन। र हिंसालाई त्यागिदिने भनेको हिंसा भनेको त हजुरले बुझि नै हाल्नुहुन्छ। अब अर्को छ असल सङ्गत कहिले नछोड्ने। हामीले असल सङ्गत भनेको साथीभाइ, हाम्रो असल साथीभाइहरू हुन्छन्। हाम्रो असल सङ्गत भनेको साथीभाइसँग मात्रै नभएर आफूभन्दा सानो मान्छे अथवा आफूभन्दा ठुलो मान्छेसँग पनि असल सङ्गत हुनसक्छ। जस्तै गुरुको साथ कहिले पनि नछोड्ने, राम्रो गुरुले कहिले पनि नराम्रो चिताउनु हुँदैन, तपाईँहरूको राम्रैको लागि चिताउनुहुन्छ। त्यसै भएर असल सङ्गत कहिले नछोड्ने भनेको आफूभन्दा ठुला साना जो चाहिँ राम्रा छन्, उनीहरू चाहिँ नराम्रो, आफ्नो नराम्रो कहिले सोच्दैनन्, संसारको नराम्रो सोच्दैनन्, ती मान्छेहरूको चाहिँ सङ्गत कहिले पनि छाड्नु हुँदैन। त्यसै गरी 10 नम्बरमा छ नसालु पदार्थको सेवन नगर्ने। नसालु भनेको धुम्रपान, मदिरापान, रक्सी जस्ता कुराहरूको चाहिँ सेवन नगर्ने। र ब्रह्मचार्यको पालना गर्ने भनेको नियमहरूको चाहिँ हामीले फलो गर्ने, अनि शुद्ध भाव विचारहरू चाहिँ हामीमा चाहिँ डेभलप गर्ने, शुद्ध भाव विचार कर्म कुबुद्धिहरूलाई चाहिँ हाम्रो मनबाट बहिष्कार गर्ने, हामीले सोच्न चाहिँ बन्द गरिदिने गर्यो भने ब्रह्मचार्यको पालना गर्न पनि सक्छौँ। र अर्को छ 12 मा शुद्ध र इमान्दारीपूर्वक आर्जन गरेको फलमा सन्तुष्ट रहने। हामीले जे काम गरेका छौँ, आफूले कसैलाई हानि नपुर्याइकन गरेका कामहरूबाट हामीले जे फल प्राप्त गर्छौँ त्यसैमा नै सन्तुष्ट रहन सक्नुपर्छ। मैले अघि पनि भनेका थिएँ, सन्तुष्टि रहन सक्यो भने मात्र हामीले चाहिँ सेल्फ रियलाइजेसन गर्न सक्छौँ, आत्मानुभूति गर्न सक्छौँ, व्यक्तित्व विकास गर्न सक्छौँ, आन्तरिक शान्ति प्राप्त गर्न सक्छौँ। हो, यो कुरा पनि यो बेसिक डिसिप्लिन्समा चाहिँ लेखिएको छ, आधारभूत नियमहरूमा चाहिँ यो पनि पर्दछ। र अर्को भनेको अतिवादी, हीनवादी र मिथ्यावादी नबन्ने। अर्कालाई अति पर्ने काम पनि नगर्ने, होच्याउने, गाली गलज त्यस्तो कुराहरू पनि नगर्ने भन्न खोजेको छ। अर्को भनेको मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी राख्ने। मतलब हाम्रो चाहिँ फर्स्टमा चाहिँ हामी के सोच्छौँ भनेदेखि हामीलाई चाहिँ राइट्सको पछि लाग्छौँ, अझै भने हामी अधिकारको पछि लाग्छौँ। जब हामी अधिकारको पछि लाग्नु भन्दा पनि जब हामी जिम्मेवार रहन सक्छौँ, ड्युटीको पछि लाग्छौँ। ड्युटी क्रिएट्स राइट इटसेल्फ एन्ड राइट प्रोटेक्ट्स इटसेल्फ भन्छ नि। राइट, जब हामीले ड्युटीलाई चाहिँ राम्रोसँग पालना गर्न सक्छौँ तब ड्युटीले नै हामीलाई अधिकार प्राप्त गर्न सहयोग गर्छ र त्यही अधिकारले नै हाम्रो अधिकारलाई चाहिँ स्वयं रक्षा गर्छ। मतलब मस्तिष्कमा समझदारी भनेको हामीले चाहिँ के काम गर्दैछौँ त्यसको सोच विचार गर्ने, अनि आफ्नो के जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ राम्रोसँग वहन गर्ने, इमान्दारी रूपले चाहिँ वहन गर्ने, कुनै पनि ठगीहरू चाहिँ नगर्ने भन्न खोजेको छ। अर्को भनेको अध्ययन गरिएको तथ्यको चिन्तन मनन गर्ने। कुरामा चाहिँ अहिलेकै परिस्थितिलाई हेरौँ, मैले यहाँ तपाईँहरूलाई यो सबै कुराहरू सुनाइरहेको छु, केही न केही हजुरलाई चाहिँ यो लाभान्वित नै छ भन्ने महसुस गरेको छु। हो, यो कुराहरूलाई चाहिँ हजुरले चिन्तन गर्ने, मनन गर्ने, मनमा खेलाइराख्ने, यो कुराहरूलाई चाहिँ हजुरले आफ्नो दिनचर्यामा चाहिँ ढाल्न सक्नुभयो भनेदेखि चाहिँ यो पनि फलो बिस्तारै एडप्ट हुँदै जान सक्नुहुन्छ। अध्ययन गरेका तथ्यलाई चिन्तन मनन गर्ने, हामीले केही पढेका छौँ भने त्यसलाई चाहिँ कुनै पनि आफ्नो समाजमा रहेका कुराहरूसँग लिङ्क गर्ने र त्यसका राम्रा पक्षहरूलाई चाहिँ लिएर अगाडि बढ्न सक्यो भने नि हामीले व्यक्तित्व विकास र आन्तरिक शान्ति चाहिँ जस्ता कुराहरू चाहिँ प्राप्त गर्न सक्छौँ। र अर्को छ अन्तिम, मन, वचन र कर्मले सदैव सेवामा तत्पर रहने। यो त हजुरले बुझ्नुहुन्छ, सेवा नै धर्म हो भनिन्छ नि। आफूसँग जे छ त्यही कुराहरू सेवा गर्ने, मतलब सेवा गर्ने मतलब अरूको चाहिँ चोरी डकैती गर्ने र अरू दिन दुखीलाई चाहिँ दिने भन्न खोजेको पनि होइन। यसको लागि हामीमा चाहिँ जे छ मनबाट रहेर चाहिँ सेवा गर्ने, आफूमा जे जति छ त्यसको चाहिँ 1% 2% जति सकिन्छ त्यो कुराहरूलाई चाहिँ हामीले सेवा गर्न सक्यो, अरू दिन दुखीहरूलाई चाहिँ त्यो कुराहरूमा समर्पण गर्न सक्यो भने, आफूले गर्न सक्यो भने पनि यसले चाहिँ केही हदसम्म हामीलाई चाहिँ सकारात्मक प्रभाव नै पार्दछ। र हाम्रो बोल्ने वचनहरू चाहिँ नम्र हुनु अत्याधिकै जरुरी छ। आजकल विभिन्न कुशब्दहरू भनौँ न, अब नराम्रा शब्दहरूको चाहिँ बढी प्रवाहहरू यो समाजमा देखा पर्न थालेको छ।
यो ह्याबिट बानीलाई चाहिँ हामीले त्याग्न सक्नुपर्छ र कर्म मतलब हामीले गर्ने कामहरूलाई चाहिँ सदैव सेवामा तत्पर गरेर रहन सक्यो भनेदेखि चाहिँ हामीले यो 16वटा एम नियमहरू आधारभूत नियमहरू चाहिँ पुरै फलो गर्न सक्छौँ र हामीले व्यक्तित्व विकास आन्तरिक शान्तिहरू चाहिँ प्राप्त गर्न सक्छौँ। यो 16वटा एम नियमहरूलाई चाहिँ कृष्णको 16 कलाको रूपमा पनि लिइएको छ। जसरी कृष्ण सर्वसम्पन्न मानिन्छ, कृष्णलाई सबैले पुज्छन्, हामीले पनि यो सबै कुराहरूलाई चाहिँ हाम्रो जीवनमा उतार्न सक्यो भनेदेखि अवश्य पनि हामी उहाँ जस्तै महान व्यक्तिको रूपमा गनिन पुग्दछौँ। र अर्को छ मानव जीवनको गणितीय विश्लेषण। यो चाहिँ अब हजुरलाई धेरै लेक्चर सुन्दा बोर भयो होला। अब मानवको जीवनको हिसाब किताबतर्फ पनि लागौँ। यहाँ देखाइएको छ प्लस माइनस भाग गुणन र बराबर अनि जेरो देखाइएको छ। यसमा चाहिँ के भन्न खोजिएको छ भनेदेखि हामी यो जुन प्रकृतिमा बसिरहेको छौँ, हामी यहाँ जुन वातावरणमा बसिरहेको छ, यो वातावरण पुरै हिसाब किताबमा मात्र सीमित छ। प्लस माइनस भाग गुणन हो यति कुराहरूमा मात्र सीमित छ। अब एउटा इक्जाम्पलै दिउँ, प्लस 1 माइनस 1 डिभाइड अनि 1 मल्टिप्लिकेसन गर्यो भनेदेखि 0 आउँछ भनेर यहाँ देखाइएको छ नि। यो चाहिँ के भन्न खोजेको भने म हजुरलाई चाहिँ एउटा उदाहरण दिन चाहन्छु। एउटा किसानसँग चाहिँ एउटा बिउ छ अरे, उसँग त्यो चाहिँ एड भयो, प्लस भयो, त्यो बिउ चाहिँ प्लसको रूपमा रह्यो र उसले चाहिँ त्यो बिउलाई चाहिँ खेतबारीमा रोप्यो भनेपछि ऊबाट चाहिँ त्यो बिउ गयो, खेतबारीमा गयो भनेपछि ऊमा चाहिँ माइनस भयो, त्यो बिउ माइनस भयो। जब खेतबारीबाट त्यो बिउ उत्पादन हुन्छ, उत्पादन भइसकेपछि त्यो गुणनको रूपमा रहन्छ, त्यो चाहिँ धेरै मात्रामा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र जब त्यो हामीले अन्नबाली भित्राउँछौँ, घरमा भित्राएपछि हामी त्यसलाई खान्छौँ, कतिपय बेच्छौँ, बाँडफाँड गर्छौँ र लास्टमा हामीलाई बच्ने भनेको त्यही एउटा मात्र बच्छ, त्यही एउटा बिउ बच्छ। त्यो भनेको यो चाहिँ के मानवसँग चाहिँ कसरी सम्बन्ध छ भनेदेखि हाम्रो मानवमा पनि यही कुराहरू लागु हुन्छ। प्लस माइनस मल्टिप्लिकेसन डिभाइड यो सबै कुराहरू हाम्रो मानव जीवनमा पनि उत्तिकै लागु हुन्छ। हाम्रो मन एकदमै अनेकता छ, अनेकताले भरिएको छ। विभिन्न विचारहरू हाम्रो मनमा आइरहन्छन्। हामी कतिपय कुराहरू त सुत्न पनि सकिरहेको हुँदैन, कति नराम्रा कुराहरू चाहिँ हाम्रो मनमा आइराखेका हुन्छन्। यी सबै कुराहरूलाई चाहिँ लास्टमा शून्यमा लाने काम नै यी हिसाब किताबले नै गर्छ। हामीले यसलाई चाहिँ राम्ररी बुझ्न सक्यो भनेदेखि चाहिँ हामी जीवनमा चाहिँ अगाडि बढ्न सक्छौँ। र अर्को छ कुनै कुराको शक्ति 0 हुन्छ भने यसको परिणाम 1 हुन्छ। एनिथिङ रेज टु पावर 0 इक्वल्स टु 1। यो चाहिँ अलिकति गणितसँग सम्बन्धित छ र ल अफ इन्डिसेससँग पनि सम्बन्धित छ। हामीले चाहिँ 1 इक्वल्स टु m को पावर a डिभाइड बाई m को पावर a लाई चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। र यसमा यो m को पावर a डिभाइड बाई m को पावर a छ। यो m र यतापट्टि तल डिभाइड बाई m पनि एउटै बेस छ। त यो दुवै एउटै नम्बर, m पनि एउटै नम्बर हो, माथिको m र तलको m एउटै नम्बर भएकाले जब बेस सेम हुन्छ हामीले चाहिँ त्यसको पावरलाई चाहिँ कि त एड गर्न सक्छौँ कि त सब्ट्र्याक्ट गर्छौँ। जब यो मल्टिप्लिकेसन फर्ममा छ कि यानि कि गुणन फर्ममा छ त्यसलाई चाहिँ हामीले प्लस गर्न सक्छौँ र जब यो भागको फर्ममा छ त्यसलाई चाहिँ हामीले माइनस गर्नुपर्ने हुन्छ। र तल रहेको m को पावर a डिभाइड बाई m को पावर a, जुन तल रहेको ma छ त्यसको a लाई चाहिँ हामीले माथिको a माइनस a गऱ्यौँ, पावरलाई चाहिँ सब्ट्र्याक्ट गऱ्यौँ र a माइनस a गर्दाखेरि प्लस a र माइनस a गर्दाखेरि चाहिँ यो 0 हुन्छ। प्लस माइनस गर्दाखेरि 0 भयो अनि यो चाहिँ 1 हो। एभ्रिथिङ रेज टु 0 इक्वल्स टु 1 भन्नुको मतलब नि यो चाहिँ ल अफ इन्डिसेस अनुसार छ। त्यस्तै हाम्रो शरीर पनि यही तथ्यसँग आधारित हुन्छ। यो चाहिँ गणितीय कुरामा मात्र सीमित नरहेर हाम्रो यो जीवनमा पनि एकदमै यसले हाम्रो जीवनमा एकदमै ठुलो भूमिका खेलेको छ। यसमा भनेको छ नि when the desire is 0 action become 1। जब हाम्रो इच्छा शक्ति नै शून्यको रूपमा रहन्छ तब चाहिँ हामी एकाग्र हुन सक्छौँ। एज अ रिजल्ट इज सेटिस्फ्याक्सन बिकम इन्फाइनाइट। तब चाहिँ हाम्रो सन्तुष्टि यति अथाह रूपमा चाहिँ प्राप्त हुन सक्छ। र द अचिभमेन्ट अफ इन्फाइनाइट सेटिस्फ्याक्सन इज द अचिभमेन्ट अफ कन्सियसनेस अर द क्यारेक्टर कन्सियसनेस। यो नि हामीले चाहिँ प्राप्त गर्ने सुपर कन्सियसनेस प्राप्त गर्ने चाहिँ कारण पनि यही नै हो। त्यसरी ऋषि महर्षिहरूले
एकदमै सन्तुष्टि हुन्छन्। उनीहरू भिक्षा मागेर खाँदा पनि एकदमै प्रसन्नित रहनुको कारण पनि यही नै हो। जसरी बुद्धले पनि आफ्नो महल त्यागेर पछि आफ्नै घरमा भिक्षा माग्न आएका थिए, त्यसै गरी उनी त्यस्तो अवस्थामा रहँदा पनि एकदमै सन्तुष्टि थिए हो। जब उनको डिजायरहरू चाहिँ जेरो भयो, त्यसपछि हाम्रो मन अनेक ठाउँमा रहेका मन चाहिँ जब एक हुन्छ, तब मात्र हामी चाहिँ सन्तुष्टि प्राप्त गर्न सक्छौँ। र आजको यो स्लाइडमा देखाउन खोजिएको पनि यिनै कुरा हो। हामीले चाहिँ हाम्रो शरीरलाई, अब अझै भनौँ मनलाई चाहिँ जब शून्यतामा पुर्याउन सक्छौँ, तब चाहिँ हामीले विश्व ब्रह्माण्ड बुझ्न सक्छौँ। परमात्मा भनेको के हो? परमात्मालाई हामीले पूजा गर्नुको सट्टा हामी देवी देवतालाई मन्दिरमा पूजा गर्न जान्छौँ। त्यो त एउटा हाम्रो सत्मार्गतर्फ लाग्ने प्रेरणा मात्र हो। त्यो भगवानलाई पूजा गर्नुभन्दा पनि आफ्नो मनलाई चाहिँ पूजा गर्न सक्नुहुने, आफू को हो भनेर बुझेर कर्म सत् बाटोमा हिँड्न सक्यो भनेदेखि चाहिँ हामीले जहिले पनि सफलता हासिल गर्न सक्छौँ र आन्तरिक शान्तिहरू पनि त्यसैबाट प्राप्त हुने कुरा हो भनेर चाहिँ आजको यो प्रेजेन्टेसनमा देखाइएको छ। र लास्टमा चाहिँ अब यो सकिसकेको छ भनौँ। हजुरलाई के जिज्ञासा छ भनेदेखि कमेन्टमा लेखिदिनु होला र हामी यो स्पिरिचुअल डिस्कसन फोरम का सदस्यहरू मिलेर त्यसको उत्तर अवश्य पनि दिनेछौँ। र जाँदा जाँदै स्टे सेफ, स्टे ह्याप्पी। नमस्कार, धन्यवाद।